गृह मन्त्री रवि लामिछानेको राजीनामा माग्दै नेपी संघले निकाल्यो मशाल जुलुस। राजीनामा माग्दै नेपी संघले रवि लामिछानेको पुतला जलायो। छोटे माओवादी र सहकारी ठगको उपनाम। विराटनगरको रानी क्षेत्रमा दुई समूह बीच झडप हुँदा प्रहरीले गोली चलायो। 27 राउन्ड अश्रु ग्यास प्रहार गर्दा 6 जना प्रहरी घाइते भएको जानकारी। इलामेले जनतालाई एमालेका अध्यक्ष ओलीको आश्वासन। सुवाङ र यहाँको विकासको जिम्मा अध्यक्ष ओलीले आफैले लिने। इलाम दुईमा सुवाङ नेमाङको जित निश्चित भएको ओलीको दावी। एमाले छँदा छँदै अरू उम्मेद्वार किन हुनु पर्यो भन्दै ओलीको प्रश्न। इलामको विकास र योजनालाई आफूले शिरमा राखेर काम गर्ने नेकपा एमाले र माओवादीको तर्फबाट इलाम दुईबाट उम्मेद्वार बनेका सुवाङ नेमाङको प्रतिबद्धता। नयाँ गठबन्धनको सुरुवातमै माओवादीका अध्यक्ष प्रचण्ड र एमालेका अध्यक्ष ओलीले विश्वासमा कुठाराघात गर्दै बोली फेरेको नेकपा यसको निष्कर्ष। गृह मन्त्री रवि लामिछाने थप दबावमा पार्टीकै नेताले उठाए संसदीय छानबिनको आवाज। मन्त्रीद्वय शक्तिबहादुर बस्नेत डोलप्रसाद अर्यालसँगै रासुपका नेता बुर्लाकोटी जोडिएको नयाँ कृषि सहकारीको मुद्दा नचलाइने। गृह मन्त्री रवि लामिछानेले राजीनामा दिँदा नै राम्रो हुने नेपाली काङ्ग्रेसका प्रभावशाली नेता नारायण खड्काको भनाई। दिन रात हामीलाई टिभीमा हेरेर वाक्क दिक्क भइसकेकाहरूले यति बेला नेपालमा केही छैन भन्ने भाष्य खडा गरेको भन्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको आपत्ति। पृथ्वीनारायण शाह पछिका शासकहरूले साझा नेपाल बनाउन सकेनन्। भारतले कडाईको साथ नाकाबन्दी नगर्दा मधेस आन्दोलन असफल भएको राष्ट्रिय मुक्ति क्रान्ति अभियानका संयोजक राजेन्द्र महतोको गुनासो। विप्लव नेतृत्वको नेकपाले 2084 निर्वाचनमा भाग लिँदै अदालतको आदेश विपरीत विश्वासको मत लिने तयारीमा गण्डकीका मुख्यमन्त्री खगराज अधिकारी। गण्डकीमा संसद आह्वान प्रति असहमति जनाउँदै नेपाली काङ्ग्रेसले दियो चेतावनी। कोशी प्रदेशमा काङ्ग्रेस दलको बैठकमा चर्काचर्की हात हालाहालको अवस्था। पोखराका सबै सहकारी पीडितहरू एकै ठाउँमा आन्दोलनको तयारी। कोशी प्रदेशमा लोकसेवा आयोगको विज्ञापन विवादमा कर्मचारीको आपत्ति। द्वन्द्वग्रस्त क्षेत्र युक्रेनमा 50,000 भन्दा बढी रुसी सैनिक मारिएको पुष्टि भएको बीबीसीले गरायो जानकारी। पोखरा महानगरमा घुस प्रकरण। उषा किरण पछि अर्का इन्जिनियर शिवराज परे पक्राउ। पीडितको पैसा फिर्ता गरेका सहकारी सञ्चालकलाई अर्को ठगीमा प्रहरीद्वारा पक्राउ गरियो। कर्णाली प्रदेश अस्पतालमा 22 वर्षीय भीमाको मृत्यु प्रकरण। क्षतिपूर्ति नदिएसम्म परिवारले सब नबुझ्ने। भोजपुरमा पिस्तोल देखाएर लुटपाट गरेका व्यक्तिबाट थप 21 राउन्ड बुलेट सँगै म्यागजिन फेला पर्यो। मकवानपुरमा 150 किलो गाँजा सहित 7 जना परे पक्राउ। सल्यानमा भएको बस दुर्घटनामा 14 जना घाइते। 4 जनाको अवस्था गम्भीर। घाइतेको विभिन्न अस्पतालमा उपचार हुँदै। ओमानमा चलिरहेको एससी प्रिमियर कपमा नेपालले साउदी अरबलाई 6 विकेटले हराउँदा हङकङलाई फाइदा। हङकङ पनि सेमी फाइनलमा प्रतिस्पर्धा गर्ने। नेपालले सेमी फाइनलमा युएईसँग खेल्ने तालिका। विश्व वरियतामा दिपेन्द्र सिंह एरीको नयाँ कीर्तिमानी। 14 स्थानबाट छलाङ लगाएर 11 स्थानमा पुगे। खाडी मुलुक युएईमा 75 वर्ष यताकै भारी वर्षा। खाडी क्षेत्रमा भएको मुसलधारे वर्षाले जनजीवन अस्त व्यस्त बन्यो। ओमानमा 18 सँगै युएईमा 1 जनाको ज्यान गयो। सावधानी अपनाउन आग्रह गरियो। युएई लगायत खाडी क्षेत्रमा भीषण वर्षाको कारण उडान रोकिँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 100 यात्रु अलपत्र। पाकिस्तानमा 5 दिनदेखि लगातार भारी वर्षा। अहिलेसम्म 63 जनाको ज्यान गएको जानकारी। उत्तरी युक्रेनमा रुसी आक्रमण। 9 जनाको ज्यान गयो र जापानमा गयो शक्तिशाली भूकम्प। दर्शक महानुभाव नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 साल वैशाख महिनाको 6 गते बिहिबार। यस बेसम्म 2024 अप्रिल 18 तारिक। यसै गरी आज चैत शुक्ल दशमी तिथि सँगै आज विश्व सम्पदा दिवस पनि रहेको छ। दर्शक महानुभाव सदा झै आज पनि उपस्थित भएका छौ। देश तथा विदेशमा घटेका घटना, देशको पछिल्लो राजनीतिक अवस्था लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौ। दर्शक महानुभाव सकेसम्म देशै भरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचारको दैलो उघारौ। गृह मन्त्री रवि लामिछानेको राजीनामा माग्दै नेवी संघले मशाल जुलुस निकाल
निकालेको प्रसङ्गबाट उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै नेपाल विद्यार्थी संघ नेभी संघले प्रदर्शन गरेको छ। सहकारी प्रकरणको छानबिनको लागि राजीनामा दिनुपर्ने भन्दै हिजो बुधबार साँझ नेभी संघले काठमाडौँको प्रदर्शनी मार्ग स्थित आरआर क्याम्पस अगाडि मसाल जुलुस सहित प्रदर्शन गरेको हो। प्रदर्शनको क्रममा उनीहरूले रवि लामिछानेको पुतला दहन समेत गरेका छन्। गृहमन्त्री राजीनामा दिए सहकारी ठगीको अनुसन्धान गर सहितका नारा लगाउँदै प्रदर्शन गरेका हुन्। उनीहरूले प्रदर्शन गरेको प्ले कार्डमा सहकारी ठग र छोटे माओवादीको उपनाम दिएको छ। काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै रवि लामिछानेको राजीनामा माग्ने रणनीति बनाएको बेलामा नेभी संघ सडकमा उत्रिएको हो। काङ्ग्रेसले सदनमा सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको माग गर्दै आएको छ। विराटनगरको रानी क्षेत्रमा दुई समूह बीच विवाद भएपछि झडप भएको छ। राम नवमीको अवसरमा निकालिएको र्याली अर्को समुदायको बस्तीमा पुगेपछि तनाव उत्पन्न भएको थियो। र्यालीलाई अर्को समूहले रोकेपछि दुई समूह बीच झडप भएको बताइएको छ। मोरङको विराटनगरमा दुई पक्ष बीच विवाद हुँदा प्रहरीले बल प्रयोग गरेर स्थितिलाई नियन्त्रणमा लिएको छ। र्याली गर्ने क्रममा विवाद सिर्जना हुँदा प्रहरीसँग झडपको स्थिति बनेको मोरङका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले जानकारी दिएका छन्। अनुमति नभएको ठाउँमा जान दिँदा थप तनाव उत्पन्न हुन सक्ने सम्भावनालाई न्यून गर्न प्रहरीले उनीहरूलाई रोकेको थियो। त्यसरी रोक लगाउँदा प्रहरीसँग धकेला धकेल गर्न थालेपछि बल प्रयोग गरेको प्रहरी भट्टराईको भनाई रहेको छ। बल प्रयोग गर्ने क्रममा प्रहरीले एक दुई राउन्ड वाई फायर गरेको छ। त्यसबाहेक अश्रु ग्यास 27 राउन्ड प्रहार गरेको छ। उनले भने रोक लगाइएको ठाउँमा पुगेको भए थप क्षति हुन सक्थ्यो। अहिलेलाई यो दुर्घटना टरेको छ। झडप हुँदा नेपाल प्रहरी तर्फ 6 जना घाइते भएका छन्। उनीहरूको उपचारको लागि नजिकैको स्वास्थ्य संस्था पठाइएको उनले जानकारी दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आसन्न उपनिर्वाचनमा अत्याधिक मतले सुहाङ नेमाङलाई जिताउन अपिल गरेका छन्। चुनावी अभियानको क्रममा इलाममा रहेका ओलीले सुहाङले चुनाव जित्ने दावी गरेका छन्। उनले चुनाव जित्नु मात्रै ठूलो कुरा नभएको दावी गर्दै अत्याधिक बहुमतले विजयी गराउन आह्वान गरेका छन्। साथै उनले सुहाङ र इलामको विकासको जिम्मा आफूले लिने उद्घोष गरेका छन्। सुहाङ नेमाङको जिम्मा पार्टीले लिन्छ, सुहाङ नेमाङको जिम्मा मैले लिन्छु, यहाँको विकासको जिम्मा मैले लिन्छु, पैसा कमाउन खाँचो भएर यहाँ आएको होइन। सुहाङ नेमाङ ओलीले भने सुहाङ बाबुको सपना पूरा गर्न र देश बनाउनको लागि प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वार बनेको उनको दावी रहेको छ। सूर्य चिन्हमा मतदान गरेर सुहाङलाई जिताउन उनले आग्रह गरेका छन्। साथै उनले अन्य प्रतिस्पर्धी दलका उम्मेद्वारहरूलाई पैसा खर्च नगर्न समेत सुझाव दिएका छन्। यस्तै अध्यक्ष केपी शर्मा ओलीले उपनिर्वाचनमा अरू उम्मेद्वार किन भन्दै प्रश्न गरेका छन्। बुधबार इलाममा आयोजित चुनावी सभामा एमाले छोटो समयमा धेरै काम गरेको दावी गरेका छन्। मलाई त अचम्म लाग्छ, कति धेरै उम्मेद्वार भएका होलान्, एमाले छँदा छँदै किन अरू उम्मेद्वार बन्नु पर्यो। ओलीले देश बनाउने, सुशासनका काम गर्ने, विकास गर्ने, योजना ल्याउने काम अघि बढाउने, राजमार्ग बनाउने, महिला उद्यमशीलताका काम एमाले नै गर्ने बताएका छन्। ज्येष्ठ नागरिक हरूलाई अरू बेला कसैले नसम्झिएको बताउँदै चुनावका बेला आएर बाबै र आमै भनेर हुन्छ र एमाले 4,000 घर घरमा हात हातमा पुर्याएको छ। कुरा मात्र गर्ने होइन, काम गरेर देखाउनु पर्ने बताएका छन्। उनले कुनै पनि विश्वासलाई हेला नगर्ने बताए। उनले भने आफ्नो धर्म के हो पालना गर्नु नि, अरूलाई किन हेला गर्नु। उनले अहिले अरूको धर्मलाई हेला गर्ने चलन बढेको भन्दै यो राम्रो कुरा नभएको बताएका छन्। सामाजिक सद्भाव कायम गर्न र सामाजिक समानता कायम गर्न एमाले लागेको पनि ओलीको दावी रहेको छ। नेकपा एमाले र माओवादीका तर्फबाट इलाम क्षेत्र नम्बर 2 उम्मेद्वार बनेका सुहाङ नेमाङले जातीय भेदभाव र सामाजिक विखण्डनले समृद्धिको बाटो छेक्ने बताएका छन्। उनले इलाम 2 अन्तर्गत इलामको मङ्गलबारेमा भएको कार्यक्रममा अहिले देश समृद्धिको बाटो हिँडेको भन्दै यो बेला सामाजिक सम्बन्ध खलल पुग्ने बाटोमा लाग्न नहुने बताएका छन्। सुहाङले इन्द्रेणी सप्तरङ्गी भएकाले राम्रो भएको भन्दै हाम्रो समाज पनि इन्द्रेणी जस्तै सुन्दर भएको
बताएका छन्। उनले यस्तो समाजमा पनि तरिकाको सामाजिक भेदभावलाई क्षमा दिन नहुने बताएका छन्। उनले सुशासनमा देखिएको समस्याले विकास निर्माणमा ढिलाइ भएकाले यो समस्या समाधान गर्न पनि सबै एक हुनुपर्ने बताउँदै उनले आफूलाई लगाएको मालामा जनताको रौनक र खुसी भए पनि आफू भने भावुक भएको बताएका छन्। नेकपा एकीकृत समाजवादीले नयाँ समीकरणका मुख्य घटक पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओलीबाट आफूहरूको विश्वासमा कुठाराघात गरेको निष्कर्ष निकालेको छ। सचिवालयको बैठकपछि बोल्दै प्रवक्ता जगन्नाथ खतिवडाले नयाँ गठबन्धनमा आफूहरूलाई जस्तो व्यवहार हुन्छ त्यस्तै कदम चाल्ने बताएका छन्। उनले भने केपी ओली र प्रचण्डले एकअर्कालाई बार्गेनिङ गर्दै आलोपालो प्रधानमन्त्री खाने शर्तमा यो गठबन्धन बनाउनु भयो मन्त्री कसको कति भन्ने उहाँहरूले टुङ्गो गर्नु भएको छ। उनले गठबन्धनमा हिजोसम्म विश्वासको आदान प्रदान गरौँ भनेर दौडिएको भए पनि आफूहरूको गति गठबन्धन घटकका अन्य दलको भूमिकामा निर्भर हुने बताएका छन्। यो गठबन्धनको सुरुमै गठबन्धनका मुख्य शक्तिहरूले विश्वासमाथि कुठाराघात गरिरहेका छन्। हामी उहाँहरूले जस्तो व्यवहार गर्नुहुन्छ त्यस्तै उत्तर दिनेछौँ। हामीलाई विश्वास गरे त्यही अनुसार चल्छौँ। कुनामा पार्न खोजे त्यही अनुसार हाम्रो कदम अगाडि बढ्छ। त्यसकारणले विगतमा सहमतिका धेरै कागजहरू च्यातिएर फालिएका राजनीतिक घटनाक्रम भएको उनको भनाइ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीले सहकारी प्रकरणमा आफ्नो सभापति रवि लामिछाने मुछिएको विषयमा संसदीय छानबिन समिति बनाउनु पर्ने काङ्ग्रेसको मागमा सहमति जनाएका छन्। उनले संसदीय छानबिन माग्दा आफूहरू अलमलमा पर्न नहुने धारणा राखेका छन्। फेसबुक मार्फत उनले संसदीय छानबिनको कुरा अर्को दलले उठाउँदा आफूहरूको विरुद्धमा भएको जस्तो देखिए पनि अनन्तरमा त्यो मुद्दा राजसोपाको नै मुद्दा भएको दावी गरेका छन्। उनले भनेका छन्, दुर्भाग्य बीचमा केही अलमल भएको छ जसले गर्दा संसदीय छानबिनको असल कुरालाई अर्को दलले उठाउँदा त्यो हाम्रो विरुद्धमा जस्तो भएको छ। तर अन्तरेमा हेर्ने हो भने त्यो मुद्दा त खासमा हाम्रो नै मुद्दा हो। हाम्रै सभापतिले गरिमामय संसदमा उठाउनु भएको विषय रहेको छ। त्यो कसरी हाम्रो विरुद्धमा हो भन्ने मान्नु उनले प्रश्न गरेका छन्। संसदीय समिति हाम्रो विरुद्धमा हो भन्ने कुरा भ्रामक कुरा रहेको छ। कसैलाई हाम्रो विरुद्धमा हो भन्ने लाग्छ भने सभापतिकै केही अगाडिको कुरासँग त्यो बाँझिन्छ। सहकारीको विषयमा सभापति रवि लामिछानेको फेसबुकमा पोस्ट आएको छ। मैले चिनेसम्म उहाँ प्रश्नबाट भाग्ने मान्छे होइन। सभापतिबाट पटक पटक आएका मन्तव्य गरिएका पत्रकार सम्मेलन लगायतका कुराबाट पनि अब त्यो पक्कै पुष्टि भएको छ। तर त्यति मात्रै पुग्दो भएको छैन उनको भनाइ रहेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेत र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद डिपी अर्याल जोडिएको हाम्रो नयाँ कृषि सहकारीको रकम अपचलन प्रकरणमा मुद्दा नचलाउने निर्णय भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको राय अनुसार जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मुद्दा नचलाउने निर्णय गरेको हो। उक्त निर्णय सँगै उक्त सहकारीको रकम हिनामिना प्रकरणमा पक्राउ परेका तीनजना रिहा भएका छन्। उक्त प्रकरणमा उपाध्यक्ष लीलाबहादुर गुरुङ, कोषाध्यक्ष रामहरी अधिकारी र नवीन अछामी पक्राउ परेका थिए। उक्त सहकारीको अध्यक्ष जीबी राई रहेका छन्। उनी अहिले फरार रहेका छन्। उनको खोजी कार्य जारी रहेको छ। उक्त सहकारी प्रकरणमा जोडिएका मन्त्री बस्नेत संस्थापक अध्यक्ष हुन्। त्यस्तै अर्का मन्त्री अर्याल र उक्त सहकारीको पूर्व उपाध्यक्ष रहेका छन्। साथै उक्त सहकारीको रकम अपचलन प्रकरणमा राजसोपाका कविन्द्र बुर्लाकोटी समेत मुछिएका थिए। सहकारीको रकम अपचलन प्रकरणमा आफ्नो नाम मुछिएपछि मन्त्री अर्यालले उक्त सहकारीबाट उल्टै आफ्नो 23 लाख रुपियाँ फसेको बताउँदै उनले आफ्नो पैसा उठाइदिनेलाई अलिअलि रकम दिने समेत बताएका थिए। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले वर्तमान गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी प्रकरणमा समाचार आइरहेको उल्लेख गर्दै प्रहरीले लामिछानेको बारेमा छानबिन गर्न नसकेको टिप्पणी गरेका छन्। उनले रवि लामिछाने शङ्कास्पद चरित्रको व्यक्ति भएको आरोप लगाएका छन्। उनले भने, अहिले फुतफुत्ती च्याउ उम्रिए झै पार्टीहरू उम्रिरहेका छन्। यो हाम्रो आफ्नो कमजोरी हो। लामिछाने टाइपका व्यक्तिहरू र पार्टीहरू को
सिर्जना भनेको त्यो हाम्रो आफ्नै कमजोरी हो। 15-20 वर्षमै संघीय गणतन्त्र जुन हामीले भन्यौ त्यसकै असफलता स्वरूप यस्ता खालका पार्टी र व्यक्तिहरू आएका छन् जसको बारेमा कहिले नागरिकताको कहिले राहदानीको बारेमा कहिले के बारेमा लगायतका कुराहरू आइरहेका छन्। भन्दाखेरि उनले सहकारी ठगी प्रकरणमा गृह मन्त्री रवि लामिछानेले राजीनामा दिँदा नै राम्रो हुने सुझाव दिएका छन्। उनले अहिलेको एमाले माओवादी केन्द्र सहितको नयाँ गठबन्धनलाई कृत्रिम गठबन्धनको उपनाम पनि दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नयाँ पुस्ताका युवाहरूसँग नेपाली समाजमा केही पनि छैन भन्ने डरलाग्दो भाष्य स्थापित हुँदै गएको प्रति चिन्ता व्यक्त गरेका छन्। हिजो काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै उनले हिजो पनि केही थिएन आज झन् खराब भयो भन्ने भाष्य निर्माण गर्ने काम पछिल्लो समय भइरहेको बताएका छन्। नयाँ पुस्तामा हाम्रो नेपाली समाजमा केही पनि भएको छैन, कसैले पनि राम्रो गरेको छैन, हिजो पनि भुत्ते थियौँ अहिले पनि भुत्ते नै रहेका छौँ, झन भुत्ते बन्दै गएका छौँ, हिजो पनि खराब थियौँ अहिले पनि खराब छौँ, झन खराब बन्दै गएका छौँ भन्ने खालको भाष्य पछिल्लो समय बन्दै गएको छ। उनले भने नेपालीहरू अवसर खोज्दै विदेश जाने कुरा धेरै डरलाग्दो नभए पनि नेपालको जमिन तथा यहाँको अस्तित्व र पहिचानसँग मानिसहरू बिस्तारै भाग्न थालेको आवास आफूलाई हुन थालेको थापाको जिकिर रहेको छ। उनले सिङ्गो समाजलाई हामीसँग केही थिएन केही छैन भन्न थाल्नु भन्दा आशा जगाउने काम गर्नु अहिलेको आवश्यकता भएको उल्लेख गरेका छन्। राष्ट्रिय मुक्ति क्रान्ति अभियानका संयोजक राजेन्द्र महतोले एकल जातीय चिन्तन सोचबाट नेपालको शासन सत्ता चलिरहेको आरोप लगाएका छन्। बुधबार काठमाडौँमा आयोजित आफ्नै राजनीतिक जीवनी अधुरा क्रान्ति नामक पुस्तक विमोचन समारोहमा उनले अधिकार र पहिचान मेटाइदिने काम राम्रो नभएको बताएका छन्। उनले पृथ्वीनारायण शाह पछिका अहिलेसम्मका शासकहरूले साझा नेपाल बनाउन नसकेको बताएका छन्। 104 वर्ष जहानिया शासन पछि वंशीय शासन र 2046 सालको लोकतन्त्र पछि अहिलेसम्म गणतन्त्र सम्म नस्लीय शासन सत्ता मात्रै सञ्चालन भइरहेको बताएका छन्। अप्राकृतिक ढङ्गले नेपालको शासन र संविधान बनाउने र चलाउने काम भयो। यो देश बन्दा नै विभिन्न पहिचानहरू मिलाएर बनेको नेपाल रहेको उनको भनाइ रहेको छ। यसै गरी महतोले भारतले कडाईको साथ नाकाबन्दी गरेकै कारण मधेस आन्दोलन असफल भएको बताएका छन्। जति आयात अन्य समयमा भएको थियो त्यति नै नाकाबन्दी भएको बेला पनि आयात भएको देखिएको छ। त्यति बेलाको राष्ट्र ब्याङ्कको रिपोर्टले त्यही भनिरहेको छ। महतोले सुगौली सन्धि अनुसार भारतले व्यवहार नगरेको पनि बताएका छन्। 2064 फागुनमा दोस्रो मधेस आन्दोलन हुँदा त्यति बेला पनि भारतकै मध्यस्थतामा 8 बुँदे सहमति गरिएको बताउँदै सम्झौता अनुसार संविधान सभाको निर्वाचन भएको तर त्यसले मधेसको माग पूरा हुने गरी संविधान बनाउन भारतले पहल नगरिदिएको समेत गुनासो गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले आगामी संसदीय निर्वाचनमा भाग लिने संकेत गरेका छन्। केन्द्रीय कार्यालय कपिलवस्तुमा जारी केन्द्रीय कमिटीको बैठकलाई सम्बोधन गर्दै विद्यमान व्यवस्था अन्तर्गत हुने चुनाव पनि क्रान्तिकै मोर्चा हुने बताएका छन्। चुनाव पनि क्रान्तिकै मोर्चा नमान्ने विगतमा कार्यनीतिक प्रयोग अब पुरानो भएको उनको भनाइ रहेको छ। साम्राज्यवाद अहिले नयाँ ढङ्गले आइरहेको उल्लेख गर्दै आफूहरूले पनि सङ्घर्षको समग्र तरिका प्रयोग गर्दै अघि बढ्नु पर्नेमा जोड दिएका छन्। साम्राज्यवादले आफ्नो उद्देश्य पूरा गर्न कतिपय देशमा आफैले कम्युनिस्ट पार्टी खोलेर चलाइरहेको र कम्युनिस्ट पार्टी भित्रै घुसपैठ गरेर समाजवादी आन्दोलनलाई असफल पार्ने काम भइरहेको जिकिर गरेका छन्। सभामुखलाई जोडेर मुख्यमन्त्री बनेका एमालेका नेता खगराज अधिकारीले सर्वोच्च अदालतको आदेश विपरीत संसद बैठक आह्वान गरेका छन्। मंगलबार बसेको मन्त्री परिषद बैठकले वैशाख 7 गते संसदको विशेष अधिवेशन बोलाउन सिफारिस गरेको थियो। मन्त्री परिषदको सिफारिस अनुसार प्रदेश प्रमुख दिल्लीराज भट्टले संसदको विशेष अधिवेशन बोलाएका छन्, जबकि सर्वोच्च अदालतले चैत 28 गते अन्तरिम आदेश दिँदै दीर्घकालीन महत्व राख्ने कुनै पनि निर्णय नगर्न भनेको थियो। सरकार गठनमा सभामुख कृष्ण प्रसाद धितललाई समेत जोडेको भन्दै पूर्व मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले दायर गरेको रिटको सुनवाई गर्दै सर्वोच्च अदालतले उक्त आदेश दिएको थियो। आदेशमा सरकार गठन गर्दा अपनाइएका प्रक्रियाका सक्कली कागजात र लिखित जवाब वैशाख 7 गते पेश गर्न भनेको छ। उक्त मुद्दालाई अग्राधिकार दिएर सर्वोच्चले वैशाख 10 गतेको लागि पेशी समेत तोकेको छ।
यसै गरी गण्डकीमा नेपाली काङ्ग्रेसले सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा प्रदेश सभा बैठक आह्वान गरिएको प्रति आपत्ति जनाएको छ। बुधबार काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले एक विज्ञप्ति मार्फत प्रदेश प्रमुखको कदम गैर जिम्मेवार रहेको बताएका छन्। गण्डकी प्रदेशमा सभामुख समेतको संलग्नतामा गत चैत 25 गते खगराज अधिकारी मुख्यमन्त्रीमा नियुक्ति भएका थिए। उक्त कदमलाई असंवैधानिक भन्दै काङ्ग्रेस 27 गते सर्वोच्च अदालत पुगेको छ। काङ्ग्रेसले अदालतबाट भएको अन्तरिम आदेश संविधान र विद्यमान कानुनको व्यवस्था गरेर गरिएका असंवैधानिक क्रियाकलाप प्रति असहमति रहेको जनाउँदै उसले यसबाट प्रदेश सभामा द्वन्द्वको वातावरण सिर्जना हुने र यसको जिम्मेवारी सम्बन्धित पक्ष हुने पनि चेतावनी दिएको छ। नेपाली काङ्ग्रेस कोशी प्रदेश संसदीय दलको बैठकमा चर्का चर्की परेको छ। बैठकमा मुख्यमन्त्री केदार कार्की र निवर्तमान दलका प्रमुख सचेतक भूपेन्द्र राई बीच हात हालाहालको अवस्था आएको बताइएको छ। मुख्यमन्त्री कार्कीले सरकारलाई पार्टीले असहयोग गरेको भनेर चर्किएका थिए भने उनको भनाइमा राईले प्रतिवाद गरेको बुझिएको छ। सांसद राईले भने बैठकमा छलफल मात्रै भएको बताएका छन्। छलफलको विषयमा चर्को स्वर निस्कियो होला, बैठकमा यस्तो हुन्छ, बैठक भएका कुरालाई तितो मिठो गर्न हुँदैन। उनले भने वर्तमान सरकारले पार्टीसँग समन्वय नगरेको भन्ने विषयमा चर्का चर्की परेको प्रमुख सचेतक गोपाल तमाङले स्वीकार गरेका छन्। बैठकले विपक्षीले संसदमा दर्ता गराएको संकल्प प्रस्तावको फेस गरेर जाने निर्णय गरेको छ। यस्तै काङ्ग्रेस नेतृत्वको सरकार बचाउन लागि पर्ने समेत निर्णय गरेको छ। सर्वसाधारणका बचत अपचलनमा परेका पोखराका सबै सहकारी पीडितहरू एकै ठाउँमा भेला भएर आन्दोलनको तयारी गरेका छन्। पोखरामा अहिले 6 वटा सहकारीले बचत अपचलन गरेको मुद्दा अदालतमा विचाराधीन अवस्थामा रहेको छ। यी 6 वटै सहकारीका पीडितहरूले संयुक्त रूपमा जाने निर्णय गरेका छन्। सरकार र राजनीतिक दलहरूले पीडितको आवाज दबाएको उनीहरूको गुनासो रहेको छ। सहकारीमा राखेको बचत 2 वर्ष भन्दा लामो समयदेखि फिर्ता नहुँदा कतिपय पीडितको मृत्यु भएको र कतिपय अत्यन्त नाजुक अवस्थामा जीवन बिताइरहेको गुनासो गरिएको छ। पोखरामा आएको बेला पुष्पकमल दाहाल प्रचण्ड एमालेका अध्यक्ष केपी शर्मा ओली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतलाई ज्ञापन पत्र बुझाउँदा पनि आफूहरूको बारेमा सुनवाई नभएको पीडितहरूको गुनासो रहेको छ। कोशी प्रदेशको लोकसेवा आयोगले गत चैत 26 गते खोलेको 9 तहको विज्ञापन प्रति निजामती कर्मचारीहरूले आपत्ति जनाएका छन्। कोशी प्रदेश लोकसेवा आयोगले गत चैत 26 गते खोलेको 9 तहको विज्ञापन प्रदेश निजामती ऐन विपरीत भएको भन्दै 8 तहका लेखा अधिकृतहरू रुष्ट बनेका छन्। आयोगले 9 तहको कुल 16 पदमा 22 जना कर्मचारी माग गर्दै विज्ञापन खोलेको थियो। लोकसेवाले खोलेको उक्त विज्ञापन प्रदेश निजामती सेवातर्फ 9 तह का विभिन्न सेवा समूह र उप समूहको प्राविधिक तथा अप्राविधिक पदको लागि रहेको थियो। लोकसेवाले गरेको उक्त विज्ञापन नियम संगत नरहेको भन्दै 8 तहका लेखा अधिकृतहरूले गुनासो गरेका छन्। कोशीका लेखा अधिकृतहरूले आयोगको विभेदपूर्ण विज्ञापन रद्द गर्न भन्दै गत चैत 30 गते मुख्यमन्त्री कार्यालयका प्रमुख सचिवलाई पत्र पनि पठाएका थिए। द्वन्द्वग्रस्त क्षेत्र युक्रेनमा 50,000 भन्दा बढी रुसी सैनिक मारिएको पुष्टि भएको बीबीसीले दावी गरेको छ। बीबीसी रुसी सेवा र रुसी स्वतन्त्र सञ्चार माध्यम मिडिया योजना र केही स्वयंसेवकहरूको तथ्याङ्क संकलन सँगै विश्लेषणबाट उक्त संख्यामा रुसी सेनाको मृत्यु भएको दावी गरेका छन्। बीबीसीका अनुसार फेब्रुअरी 2022 तथ्याङ्क संकलनको काम भइरहेको थियो। युद्ध सुरु भएदेखि नै बीबीसी र मिडिया योजनाको लागि काम गर्ने स्वयंसेवकले 70 वटा चियान घरमा खनिने नयाँ चियानको संख्या गनिरहेका थिए। रुस युक्रेन युद्धको पहिलो वर्ष भन्दा दोस्रो वर्षमा धेरै रुसी सेना मारिएको समाचारमा उल्लेख रहेको छ। चियान घरहरूमा थपिएका नयाँ चियानहरूबाट पनि धेरै सैनिकहरूको नाम पत्ता लगाउन सफल भएको बीबीसीले दावी गरेको छ। घुस प्रकरणमा पोखरा महानगरपालिकाका अर्का इन्जिनियर पनि पक्राउ परेका छन्। घर सम्पन्नको प्रमाण पत्र दिने क्रममा पोखरा महानगरपालिकाका सब इन्जिनियर उषा किरण रोकाई पक्राउ पछि अनुसन्धान तीव्र बनाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नक्सा शाखाकै अर्का इन्जिनियर शिवलाल बराललाई पक्राउ गरेको हो। उषा किरण गएको चैत 28 गते सेवाग्राहीसँग 1,50,000 रुपियाँ घुस सहित पक्राउ परेका थिए। सो प्रकरणमा गोदार कन्सल्टेन्सीका सुरज कुमार पनि पक्राउ
पक्राउ परेका थिए भने गहिरिएर अनुसन्धान गर्ने क्रममा पराल पनि संलग्न भेटिएको अख्तियारका पोखरा प्रवक्ता जगदीश शिवाकोटीले जानकारी दिएका छन्। बराललाई थप अनुसन्धानको लागि अख्तियारको केन्द्रीय कार्यालयमा पठाइएको छ। नक्सा पास गर्ने क्रममा इन्जिनियर सहितको गिरोहले पटक पटक घुस लिएको भेटिएको अख्तियारको जिकिर रहेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पक्राउ गरेको हाम्रो नयाँ कृषि सहकारीका तीनजना सञ्चालकले जायरवालालाई पैसा फिर्ता गरेका छन्। उनीहरूले 11 जना पीडितको करिब 2,60,00,000 रुपियाँ फिर्ता गरेपछि छाडिएको सिआइबीका प्रवक्ता गोविन्द्र बोगटीले जानकारी दिएका छन्। सिआइबीमा सहकारी पीडितलाई मिलाइएका मध्ये गुरुङ भने ललितपुर प्रहरीको हिरासतमा पुगेका छन्। सिआइबी प्रवक्ता बोगटीले पक्राउ परेका गुरुङलाई अनुसन्धानको लागि पठाइदिनु भन्ने पत्र पठाइ अनुसार जिम्मा लगाइएको जानकारी दिएका छन्। कल्याण उपकार सेभिङ एन्ड क्रेडिट ठगी प्रकरणमा गुरुङमाथि अनुसन्धान भइरहेको थियो। गुरुङ उक्त सहकारीका अध्यक्ष हुन्। ललितपुर प्रहरी प्रवक्ता नरेश सुवेदीले 96 जनाको जायरी आएको र मन्त्रालय मार्फत थप 42 जनाको निवेदन पनि प्राप्त भएको जानकारी दिएका हुन्। सहकारीका अन्य सञ्चालकहरूको पनि खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ। गुरुङ सहितका सञ्चालकहरू विरुद्ध केही महिना अघि नै पक्राउ पुर्जी जारी गरिए पनि पक्राउ भने पर्न सकेका थिएनन्। अघिल्लो बिहिबार कर्णाली प्रदेश अस्पतालमा मृत्यु भएकी दैलेख 8-20 नगरपालिका 5 पिपल कोटकी 22 वर्षीय भीमा रिजुका गुरुङ बलामीका आफन्तहरूले क्षतिपूर्ति नदिएको खण्डमा सब नबुझ्ने अडान लिएका छन्। बुधबार प्रदेश अस्पतालको प्रमुख गेटमा पत्रकार सम्मेलनको आयोजना गर्दै पीडित परिवारले डाक्टरहरूकै लापरवाहीले भीमाको मृत्यु भएको र अस्पतालले पीडितको गुनासो सुनवाई नगरेको भन्दै सब नबुझ्ने बताएका छन्। भीमाका आफन्तहरूले हिजो बुधबार पनि अस्पतालको गेटमा आन्दोलन जारी राखेका थिए। भीमाको मृत्यु भएको आज 7 दिन बितिसकेको छ, तर पनि सब अस्पतालमै रहेको छ। उनकी 7 महिने दुधे छोरी रहेकी छिन्। सामान्य पेट दुखाइ सम्बन्धी समस्या भई हिँडेरै अस्पताल पुगेकी उनलाई डाक्टरले पेटमा 3 महिनाको साल लाल रहेको बताएका थिए। त्यसपछि सामान्य सफाई गर्नुपर्ने भनी अस्पताल भर्ना गरिएको भीमाका बुवा गोविन्द बहादुर गुरुङले जानकारी दिएका छन्। भीमाको शल्यक्रिया गर्नुभन्दा अगाडि डाक्टरहरूको टिमले यो सामान्य भएकाले चिन्ता नगर्नु भनेर भनेका थिए। गोविन्द बहादुरका अनुसार चैत 29 गतेकै दिन दिउँसो 2:50 पनि भीमाको अवस्था ठिकै रहेको र रगत चढाइरहेको जानकारी दिएका छन्। भोजपुरमा पिस्तोल देखाएर लुटपाट गरेको आरोपमा पक्राउ परेका व्यक्तिबाट थप 21 राउन्ड बुलेट र थप म्यागजिन फेला परेको छ। वैशाख 2 गते आइतबार लुटपाट गरेको आरोपमा प्रहरीले टेम्के मयुङ गाउँपालिका वडा नम्बर 1-3 बस्ने 37 वर्षीय सुमित परियारलाई पक्राउ गरेको थियो। हिजो बुधबार फेरि थप 21 राउन्ड बुलेट र थप म्यागजिन फेला परेको जिल्ला प्रहरी कार्यालय भोजपुरका डिएसपी सुदीप राज पाठकले जानकारी दिएका छन्। उनले वैशाख 2 गते बिहान 9 बजे सडानन्द नगरपालिका वडा नम्बर 2 बस्ने 85 वर्षीय पासाङ ल्यामु शेर्पालाई जुगे जङ्गलमा पिस्तोल देखाएर सुनका गरगहना तथा नगद लुटपाट गरेको आरोप रहेको थियो। वैशाख 2 गते अपराह्न 5 बजे लुटपाट भएको भन्ने खबर प्रहरीलाई प्राप्त भएको थियो। उक्त खबर पछि प्रहरीको टोलीले सोही दिन राति 8 बजे सडानन्द 9 स्थित भुल्के टोल स्थित जङ्गल जाने मूल बाटोमा परियार भेटेको डिएसपी पाठकले बताएका थिए। उनीमाथि सोधपुछ तथा उनको झोला खोलेर हेर्दा पिस्तोल र शेर्पाका गहना फेला परेको थियो। त्यति बेला उनीबाट एउटा पिस्तोल, एउटा म्यागजिन, 7 गोली, सेतो प्लास्टिकमा बेरिएको 4 गोली, 9,000 रुपियाँ पैसा पनि बरामद गरिएको थियो। उनी नेकपा विप्लव समूहबाट नेकपा बहुमत समूह हुँदै अहिले नेकपा वैदेश समूहमा आबद्ध रहेको खुलासा भएको थियो। मकवानपुरमा 150 किलो गाँजा सहित 7 जना पक्राउ परेका छन्। वर्ष राष्ट्रिय निकुञ्जको सुरक्षाको लागि खटिएको सेना र कर्मचारीको संयुक्त टोलीले मनहरी गाउँपालिका 4 माथिल्लो मसिनेबाट उनीहरूलाई पक्राउ गरेको हो। राष्ट्रिय निकुञ्ज नजिकैको क्षेत्रमा बोरा बोकेर हिँडिरहेका उनीहरूलाई सुरक्षा कर्मीले सोधपुछ गरेका थिए। शङ्का लागेर खानतलासी गर्दा गाँजा भेटिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। पक्राउ पर्नेमा राक्सिराङ गाउँपालिका 3 का 2 जना रहेका छन्। उनीहरूको नाम सार्वजनिक भने गरिएको छैन।
दाङको रुकुमको लागि हिँडेको बस बुधबार सल्यानको बागचौर नगरपालिका दुई खिनबाङमा दुर्घटना हुँदा 14 जना घाइते भएका छन्। राय 1/2085 नम्बरको बस बागचौर दुई खिनबाङ स्थित पुलदेखि तल खस्ता दुर्घटनामा परेको हो। लुम्बिनी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले जानकारी दिएका छन्। घाइते मध्ये 4 जनाको अवस्था गम्भीर रहेको छ। नेपाल प्रहरी र स्थानीयहरूले घाइतेहरूको उद्धार गरी थारमारे स्थित अस्पताल तथा जिल्ला अस्पताल सल्यानमा उपचारको लागि पुर्याएको कडायतले जानकारी दिएका छन्। ओमानमा चलिरहेको एससिसी प्रिमियर कपमा नेपालले साउदी अरबलाई 6 विकेटले हराएको छ। यो जितसँगै नेपाल समूह विजेता बनेको छ। पानी परेपछि 8 ओभरमा झारिएको खेलमा साउदीले नेपाललाई 74 रनको लक्ष्य दिएको थियो। 74 रनको लक्ष्य नेपालले 4 बल बाँकी छँदै 4 विकेट गुमाएर भेटाएको हो। नेपालको लागि गुलसन झाले अभिजित 28 र कप्तान रोहित पौडेलले 16 रन बनाएका हुन्। ओमानमा जारी एससिसी प्रिमियर कपको सेमी फाइनलमा नेपालले युवाई खेल्ने भएको छ। समूह ए को विजेता नेपालले सेमी फाइनलमा समूह बी को उपविजेता युएईसँग खेल्ने भएको हो। समूह ए उपविजेता हङकङले समूह बी को विजेता ओमानसँग खेल्नेछ। दुबई सेमी फाइनल खेल शुक्रबार हुने बताइएको छ। समूह चरणमा नेपाल र ओमानले 4 खेलमा जित हासिल गरेका छन्। युएई 3 खेलमा जित र 1 खेलमा हार सँगै हङकङ 2 खेलमा जित र 1 खेलमा हार बेहोरेको छ। प्रतियोगिताको विजेता टोलीले 2025 हुने एसिया कप खेल्न पाउने बताइएको छ। नेपाल राष्ट्रिय क्रिकेट टोलीका सदस्य दिपेन्द्र सिंह एरी आइसिसी T20 वरियताको अलराउन्डर तर्फ 11 स्थानमा ओक्लिएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले जारी गरेको नयाँ वरियतामा दिपेन्द्रले 14 स्थानको सुधार गर्दै 11 स्थानमा पुग्न सफल भएका छन्। त्यसै गरी ब्याटिङ तर्फको विश्व वरियतामा 16 स्थान सुधार गर्दै एरी 62 स्थानमा ओक्लिएका छन्। एरी हाल ओमानमा जारी एसएससी प्रिमियर कप क्रिकेट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। उनले उक्त प्रतियोगिता अन्तर्गत कतार विरुद्धको खेलमा 1 ओभरमा 6 छक्का प्रहार गरी कीर्तिमानी हासिल गरिसकेका छन्। ब्याट्सम्यानको नयाँ वरियतामा नेपाली टोलीका कप्तान रोहित कुमार पौडेल 53 स्थानमा रहँदा आसिफ शेखले 36 स्थान सुधार गर्दै 75 स्थानमा उक्लिएका छन् भने कुशल मल्ल 9 स्थान सुधार गर्दै 100 स्थानमा पुगेका छन्। खाडी क्षेत्रमा मुसलधारे वर्षाको कारण जनजीवन अस्तव्यस्त भएको छ। संयुक्त अरब इमिरेट्स UAEमा भएको वर्षाको कारण दुबई आबुधाबी लगायतका सहरको जनजीवन प्रभावित भएको छ। UAE मौसम विभागका अनुसार पछिल्लो 24 घण्टा भन्दा कम समयमा 254 मिलिमिटरसम्म पानी परेको छ। UAEमा 75 वर्ष यताकै ठुलो पानी परेको बताइएको छ। बहराइन कतार र साउदी अरबमा पनि ठुलो पानी परेको छ। UAEमा बाढीको कारण 1 जनाको ज्यान गएको छ। UAEमा भएको ठुलो वर्षाले छिमेकी देश ओमानमा समेत बाढी आएको छ। बाढीको कारण ओमानमा 18 जनाको ज्यान गएको छ। ओमान र युएईमा वर्षाको कारण विद्यालय बन्द गरिएका छन् भने सडक तथा विमानस्थलमा बाढी पस्दा यातायात सेवा समेत अवरुद्ध बनेको छ। यसै गरी युएई लगायत खाडी क्षेत्रमा भीषण वर्षाको कारण उडान रोकिँदा काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 100 यात्रु अल्पत्र परेका छन्। त्यहाँको विमानस्थल अवरुद्ध हुँदा कामको लागि जाने नेपाली समेत रोकिएका हुन्। काठमाडौँबाट खाडीका देश उडान गर्ने फ्लाइ दुबई एयर अरेबिया नेपाल एयरलाइन्स तथा हिमालय एयरलाइन्सका उडान प्रभावित भएका छन्। ओमानमा बाढीको कारण कम्तीमा 18 जनाको मृत्यु भएको अल जजिराले जानकारी दिएको छ। ओमानमा बाढीले विद्यालयको गाडी बगा 9 जना विद्यार्थी र चालकको मृत्यु भएको छ। उद्धारकर्ताहरूले हराइरहेका 2 जनाको खोजी गरिरहेका छन्। यति बेला ओमान र युएईमा वर्षाको कारण विद्यालयहरू बन्द रहेका छन्। यसै गरी पाकिस्तानमा 5 दिनदेखिको वर्षा र त्यसपछि आएको विपदजन्य घटनामा मृत्यु हुनेको संख्या 63 पुगेको छ। उत्तर पश्चिम खैबर पख्तुनख्वा प्रान्तमा 32 जना पन्जाबमा 21 जना र बलुचिस्तानमा 10 जनाको मृत्यु भएको समाचार संस्था एसोसिएट प्रेसले उल्लेख गरेको छ। खैबर पख्तुनख्वा प्रदेशमा 5 दिनदेखि खराब मौसम र त्यसपछि आएको बाढी पहिरोले 1000 भन्दा बढी घरहरूमा क्षति पुर्याएको विपद व्यवस्थापन विभागका प्रवक्ता खुर्शीद अन्सारीले जानकारी दिएका छन्। कश्मीरमा पनि भारी वर्षा भएको छ। कराची लगायतका कयौं सहरहरूमा भारी वर्षाको नयाँ चरण सुरु हुने मौसम पूर्वानुमान त्यहाँको मौसम विभागले जानकारी दिएको छ। उद्धार कार्यको लागि टोलीहरू खटाइए पनि अत्याधिक खराब मौसमको कारण उद्धार कार्य सहज हुन सकिरहेको छैन। यसको कारण जलवायु परिवर्तन पनि भनिएको छ।
उत्तरी युक्रेनी शहरमा बुधबार भएको रुसी आक्रमणमा 9 जनाको ज्यान गएको छ भने 20 जना घाइते भएका छन्। पछिल्लो समयमा किबले आफ्नो वायु प्रतिरक्षा क्षमतामा कमी भएको चेतावनी दिएको बेला उक्त घटना भएको छ। अधिकारीहरूले धेरै ठूला ठूला भवनहरूलाई 3 मिसाइलले प्रहार गरेको बताएका छन्। रुसी वायु आक्रमणलाई विफल पार्न सहयोगीहरूलाई थप क्षेप्रास्त्र पठाउन आग्रह गरिरहेका राष्ट्रपति जेलेन्स्कीले युक्रेनसँग मिसाइलहरू रोक्न पर्याप्त वायु सुरक्षाको अभाव भएको बताएका छन्। उत्तरमा बेलारुसको सिमानामा पर्ने क्षेत्र रुसको आक्रमणको सुरुमा आंशिक रूपमा कब्जा गरिएको थियो, तर मस्को सेना फिर्ता भएको करिब 2 भयंकर लडाईँबाट जोगिएको छ। सरकारी सञ्चार माध्यमहरूसँग कुरा गर्दै क्षेत्रीय गभर्नर चाउसले सहरको केन्द्रमा 3 मिसाइल प्रहार हुँदा कम्तीमा 9 जनाको मृत्यु भएको र 20 जना घाइते भएको बताएका हुन्। आक्रमणको कारण नागरिक पूर्वधारमा क्षति पुग्नको साथै दर्जनौ सवारी साधनहरू नष्ट हुन पुगेका छन्। जापानमा शक्तिशाली भूकम्प गएको छ। स्थानीय समय अनुसार राति 11:14 जाँदा 6.4 म्याग्नेच्युडको भूकम्प गएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जानकारी दिएका छन्। भूकम्पको केन्द्रबिन्दु सिकोकु र क्युसु टापुको बीचमा रहेको बताइएको छ। भूकम्पको धक्का जापानको पश्चिमी क्षेत्रमा धेरै भागमा महसुस गरिएको थियो भने भूकम्पपछि कुनै क्षतिको जानकारी भने आएको छैन। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।